नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ। र साथीहरु, हामीले यो भन्दा पहिलेको भिडियोजहरुमा चाहिँ भिजुअल इफेक्टको बारेमा हेरिसकेका छौं। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ यो भिजुअल इफेक्टको बारेमा हामीले कुरा गरिसकेका छौं। र जस्तै अडियो इफेक्ट, यो भिजुअल इफेक्ट, अडियो इफेक्ट, भोइस नरेसन, कर्सर इफेक्ट र एनिमेसन यी सम्पूर्णको हेरिसकेका छौं। र साथीहरु, आजको यो भिडियोमा चाहिँ हामीले इन्टरएक्टिभिटी र क्याप्सनको बारेमा कुरा गर्नेछौं साथीहरु। र यो इन्टरएक्टिभिटी र क्याप्सन्सबाट चाहिँ हामी के गर्न सक्छौं भन्ने कुरा, यो त्यति धेरै इम्पोर्टेन्ट टपिक छैनन् साथीहरु हाम्रो भिडियो एडिटिङमा। नर्मल भिडियो एडिटिङमा चाहिँ यो हामी त्यति धेरै युज गर्दैनौं। र साथीहरु, आज चाहिँ हामीले यो दुईवटाको बारेमा कुरा गर्नेछौं। र साथीहरु, अब यो दुईवटाको बारेमा यहाँनिर इन्टरएक्टिभिटी र क्याप्सन्स लेखेको छ। म फर्स्टमा चाहिँ यहाँनिर मिडियामा गएर चाहिँ एउटा यो भिडियो चाहिँ सिलेक्ट गर्छु, यो स्टक भिडियो चाहिँ, र ट्र्याक 1 मा चाहिँ एड गर्छु यसलाई। र देख्न सक्नुहुन्छ भिडियो आइसकेको छ। र त्यस्तै अब हामी मोरमा गएर चाहिँ यो इन्टरएक्टिभिटीमा क्लिक गर्यौं भने यहाँनिर त्यति धेरै अप्सन छैन, देख्न सक्नुहुन्छ। यहाँनिर टाइमलाइन छ, त्यसपछि सिलेक्ट मिडिया छ। यहाँनिर हामीले यो भिडियोजमा एनी कुनै मिडियामा सिलेक्ट लगायौं भने पछि यहाँनिर सिलेक्टेड मिडिया लेखेर आउँछ। यदि हामीले सिलेक्ट लगाएनौं भने आउँदैन साथीहरु। र अब यो इन्टरएक्टिभिटीको काम चाहिँ के हो भनेपछि साथीहरु, एड क्विज टु लेखेको छ। यानी हामीले आफ्नो भिडियोजहरुमा कुनै क्विजहरु चाहिँ एड गर्नुपर्ने छ, यानी कुनै क्वेशन्सहरु सोध्नुपर्ने छ भनेपछि हामीले चाहिँ यो अप्सनको चाहिँ युज गर्छौं हामीले। र तपाईहरुले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भनेपछि यो इन्टरएक्टिभिटीबाट चाहिँ हामीले यहाँनिर कुनै क्विज हामीले यहाँनिर भिडियोको कुनै टाइममा चाहिँ हामीले यहाँनिर एड गर्दियौं भनेपछि र यो त्यो क्विजलाई चाहिँ चलाउनको लागि हामीले जो पायो त्यही मिडिया प्लेयरबाट चाहिँ चल्दैन साथीहरु। हामी यहाँनिर शेयरमा गएर हामीले सिम्पली यहाँनिर स्क्रिन कास्टबाट चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्छ भिडियो। र अब हेरौं यसलाई चाहिँ हामीले क्विज कसरी एड गर्ने। र त्यसको लागि यहाँनिर सिम्पली यहाँनिर सानो एउटा एरो छ, यसमा क्लिक गर्नुभयो भनेपछि यहाँनिर क्विज लेखेको छ। यो क्विजको थ्रुबाट पनि गर्न सक्नुहुन्छ साथीहरु। र त्यस्तै अब म फर्स्टमा यसलाई यसरी हाइड गर्छु। अब यहाँनिर यो टाइमलाइन लेखेको छ। अब यो जो प्ले हेड छ, यो प्ले हेड कहाँनिर छ त? हामीलाई चाहिँ जस्तो मानौ यो भिडियो चाहिँ चल्यो, तपाईहरुलाई अब म यसको बारेमा बुझाउँदै जान्छु। जस्तो यो भिडियो चल्यो, मानौ यसलाई सानो गर्छु म। त्यो भिडियो चल्दै गयो, मानौ भिडियो यहाँनिर आइसकेपछि मलाई चाहिँ यहाँनिर केही क्वेशन्सहरु सोध्नु पर्यो भनेपछि यहाँनिर अब टाइमलाइन लेखेको छ, यसमा क्लिक गर्छु। र यसमा क्लिक गरिसकेपछि क्विज टु लेखेर चाहिँ यहाँनिर एउटा क्विज चाहिँ एड भइसकेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। त्यस्तै अब फेरि यहाँनिर भिडियो चलिसक्यो भने फेरि अर्को एउटा क्विज सोध्नु पर्ने छ, यसमा क्लिक गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ क्विज 3 भनेर आइसकेको छ। त्यस्तै अब यहाँनिर गइसकेपछि फेरि अर्को एड गर्छु, देख्न सक्नुहुन्छ यहाँनिर तीनवटा क्विज चाहिँ एड भइसकेको छन् साथीहरु। अब तपाईहरुले ख्याल गर्नुपर्ने कुरा के भनेपछि जस्तो अब यहाँनिर देख्न सक्नुहुन्छ क्विज त एड भइसकेका छन्। अब मानौ हामीले चाहिँ यदि यो भिडियो एडिट गर्ने बेलामा यदि यो भिडियो यताउता यसरी मुभ भयो भने देख्न सक्नुहुन्छ तपाईको क्विज यो जहाँनिर छ त्यहाँनिर फिक्स छ। तर हाम्रो यो भिडियो यसरी हामीले मुभ गर्दियौं भने हाम्रो भिडियो र हामीले कुन कहाँनिर कति सेकेन्डमा हामीले क्विज राख्न खोजेका थियौं त्यो क्विज चाहिँ अगाडि पछाडि हुन्छ साथीहरु। यसरी देख्न सक्नुहुन्छ यसरी चाहिँ। अब यो चाहिँ यहाँनिर फिक्स छ, तर हाम्रो यो भिडियो चाहिँ अगाडि पछाडि यसरी गर्ने भयो। र त्यो भन्नाले चाहिँ साथीहरु, अब हामीले चाहिँ यसरी चाहिँ क्विज एड गर्यो भनेपछि यहाँनिर क्विज यसरी देख्न सक्छौं। हामीले यसरी यहाँनिर प्रत्येक क्विजमा यसरी क्लिक गरेर चाहिँ हामी यहाँनिर जान सक्छौं। अब यो क्विज 2 मा चाहिँ हामीले अब देख्न सक्नुहुन्छ यहाँ क्विज चाहिँ कसरी राख्ने त? अब यतातिर क्विज तपाईहरुले यहाँनिर टाइमलाइन लेखेको बटनमा क्लिक गरेर यहाँनिर यसरी क्विज एड गर्नुभयो भने तपाईहरुले यतातिर प्रोपर्टिजमा देख्न सक्नुहुन्छ यस्तो आइसकेको छ। र यहाँनिर क्विजको टाइप, अब यो कस्तो टाइपको चाहिँ क्विज राख्ने भनेको हो, यो ट्रु फल्स लेखेको छ, मल्टिपल चोइस, त्यसपछि फिल इन द ब्ल्याङ्क्स लेखेको छ यसरी, सर्ट एन्सर। अब यहाँनिर यो क्विजका चाहिँ टाइप हुन्, कस्तो टाइपको चाहिँ तपाईले दिने भनेको। जस्तो मल्टिपल चोइस लेखेको छ, यो मल्टिपल चोइसमा म क्लिक गर्छु। अब क्वेशन्स लेखेको छ, यहाँनिर तपाई क्वेशन दिनुस्। जस्तो म दिन्छु WHAT व्हाट इज द CAPITL क्यापिटल सिटी अफ नेपाल। नेपालको राजधानी के हो, अथवा विच लेख्दियौं, विच इज द क्यापिटल सिटी अफ नेपाल भनेर यहाँनिर यसरी क्वेशन छ आयो। अब एन्सरमा चाहिँ दिन्छु म यहाँनिर जस्तो POKHAR पोखरा दिए एउटा।
यहाँनिर चाहिँ यतिका क्वेशन्स को एन्सर चाहिँ मैले यहाँनिर यसरी दिइसकेको छु। अब यसरी स्क्रोल गर्दै आउनुभयो भने यहाँनिर डिस्प्ले फिडब्याक लेखेको छ। अब यो डिस्प्ले फिडब्याकमा एकचोटि क्लिक गर्नुभयो भने यहाँनिर इफ करेक्ट, यदि करेक्ट भयो भने के दिने त, यदि इनकरेक्ट भयो भने के दिने भनेको जस्तो यसलाई चाहिँ म एकछिन हटाउँछु, एकछिन टिक लगाउँदैन। र अब यहाँनिर एउटा क्विज चाहिँ एड त भइसकेको छ साथीहरू। अब यतातिर यो बटनमा क्लिक गरेर चाहिँ तपाईँले अब क्विज चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ, अब यहाँनिर प्रिभ्यू लेखेको छ, प्रिभ्यूमा क्लिक गर्नुभयो भने यस्तो छ साथीहरू। र अब यहाँनिर पहिला यो फर्स्टमा प्ले हेडलाई अलिकति पछाडि लग्छु म, अब यसलाई प्ले गरेर तपाईँहरूलाई देखाउँछु म। यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ आइसकेको छ। मेरो कम्प्युटरले अलिकति उ गरेको छ, त्यस कारणले यस्तो देखाएको छ साथीहरू। यसरी आयो भनेपछि चाहिँ यसरी यहाँनिर क्वेसन आउँछ। यहाँनिर आइसक्यो भने अनि विच इज द क्यापिटल सिटी अफ नेपाल भनेर यसरी तपाईँले चाहिँ यहाँनिर टिक लगाउनु पर्ने हुन्छ। अब डिफल्ट एन्सरमा मैले खासमा फर्स्टमा पोखरा दिएको थिएँ, पोखरामा क्लिक गरेँ र साथीहरू अब यदि सबमिट गरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ करेक्ट 100% आएको छ। अब तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्छ भनेपछि साथीहरू डिफल्ट एन्सर चाहिँ के हो त, त्यो डिफल्ट एन्सरलाई चाहिँ तपाईँहरूले यहाँनिर सही एन्सरलाई चाहिँ डिफल्ट एन्सरमा दिनुपर्छ। जस्तो यहाँनिर चाहिँ मैले फर्स्टमा यहाँनिर पोखरा राखेको थिएँ, यदि यसलाई मैले काटेर चाहिँ डिफल्ट एन्सर यसमा दिएर यहाँनिर पोखरालाई पछि एड गर्छु। अथवा तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, KTHMAND यो काठमाडौँ लेखेको छु। अब यो काठमाडौँको ठाउँमा यहाँनिर पोखरै दिन्छु, KHAR पोखरा। यो काठमाडौँलाई चाहिँ डिफल्ट एन्सर यसरी राखिदिएको छु। अब यसरी राखिदिइसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ प्रिभ्यू गऱ्यो भने अब यसलाई यतातिर यसरी फर्स्टमा लैजाउँ, प्ले गर्छु म। मेरो कम्प्युटर अलिकति यहाँनिर ह्याङ भएको छ साथीहरू, त्यस कारणले यसो अलिकति डिले भएको छ यहाँनिर आउनमा। अब यसरी चाहिँ देख्न सक्नुहुन्छ यस्तो आएको छ। अब यहाँनिर विच इज द क्यापिटल सिटी अफ नेपाल भनेर क्वेसन आइसकेको छ। तपाईँहरूले यसरी यहाँनिर सही एन्सरमा यदि दाङमा लाउनुभयो, सबमिट एन्सर गर्नुभयो भने यहाँनिर 100% इनकरेक्ट भनेर आइसकेको छ। र त्यसपछि अब भ्यू एन्सर, अब एन्सर हेर्न लाग्नुभयो भने यहाँनिर यसरी काठमाडौँ चाहिँ हाम्रो एन्सर यसरी देखाइदिन्छ। यो चाहिँ भिडियोमा यस्तो टाइपको चाहिँ तपाईँहरूले यहाँनिर क्वेसन्सहरू क्विजहरू एड गर्ने हो यो इन्टरेक्टिभिटीको मद्दतले चाहिँ। र यो इन्टरेक्टिभिटीको मद्दतले चाहिँ तपाईँले यहाँनिर दिएका क्विजहरू चाहिँ साथीहरू यो तपाईँहरू जुन पाए त्यो मिडिया प्लेयरबाट चाहिँ देखाउँदैन, तपाईँको VLC मिडिया प्लेयर यस्तैबाट तपाईँले कामतासियाकै मिडिया प्लेयर युज गर्नुपर्छ। सो त्यति नै हो। अब यसलाई चाहिँ म काट्छु। अब यहाँनिर एउटा भ्यू डिस्प्ले फिडब्याक लेखेको छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर इफ करेक्ट, यदि करेक्ट भयो भने के दिने त, THANKS थ्याङ्क्स भयो, UHAV यु हेभ गिभन GIVEN गिभन CORRECT करेक्ट, CORRECT करेक्ट, NSWR आन्सर यसरी चाहिँ दिने। त्यसपछि कन्टिन्यूको बटन चाहिँ यहाँनिर राख्दैन, तपाईँ गो टु URL गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कन्टिन्यूको बटनको ठाउँमा गो टु URL आउँछ। र त्यसै इफ इनकरेक्ट यसरी चाहिँ आउँछ साथीहरू। अब तपाईँहरूले चाहिँ यति गरिसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अब प्रिभ्यूमा गएर चाहिँ यसलाई म फर्स्टमा हल्का अगाडि गराउँदै गर्छु। अब प्रिभ्यूमा क्लिक गऱ्यो भनेपछि यस्तो आउँछ साथीहरू, यस्तो हुन्छ। अब यहाँनिर यदि तपाईँले चाहिँ यहाँनिर सही एन्सर दिनुभयो अनि कन्टिन्यू गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ थ्याङ्क्स यु हेभ गिभन करेक्ट एन्सर यसरी चाहिँ आउँछ साथीहरू। यदि तपाईँले इनकरेक्ट एन्सर दिनुभयो मानौँ यदि फेरिबाट जान्छु म, यदि तपाईँले चाहिँ इनकरेक्ट एन्सर दिनुभयो भने साथीहरू यहाँनिर म चितवन दिन्छु। चितवनमा क्लिक गरेर अब सबमिट गरेँ भने साथीहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ कटाइसकेछु, सरी यु हेभ गिभन इनकरेक्ट एन्सर भनेर यसरी चाहिँ यहाँनिर मेसेज आएको छ। त्यति मात्रै हो साथीहरू। र यसरी चाहिँ तपाईँले यो इन्टरेक्टिभिटीको मद्दतले चाहिँ यहाँनिर क्विज एड गर्न सक्नुहुन्छ। यसरी चाहिँ अब प्रत्येक क्विज चाहिँ तपाईँले यसरी एड गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूले यसरी एड गर्नुभयो भने तपाईँले भिडियोलाई अगाडि पछाडि गराउनु भयो भने तपाईँको क्विज चाहिँ जहाँनिर छ त्यहाँनिर हुन्छ, तपाईँको भिडियोसँग तपाईँले मिलाएको टाइमिङ चाहिँ हुँदैन साथीहरू। अब यसको लागि चाहिँ तपाईँले क्विज डिलिट गर्नु पर्यो, सिम्पली राइट दाबेर चाहिँ। सम्पूर्णमा यस्तै हो साथीहरू। त्यस्तै ट्रु फल्सहरू पनि छ, जस्तो ट्रु फल्सको लागि चाहिँ त्यहाँनिर आउँछ। जस्तो ट्रु फल्सको एउटा एड गरौँ, जस्तो अब डिफल्ट एन्सर चाहिँ के हो, ट्रु हो। त्यसपछि डिस्प्ले फिडब्याकमा पनि त्यही हो, सेम तपाईँ हेर्न सक्नुहुन्छ। अब यति गरिसकेर सिम्पली यहाँ गएर तपाईँले भ्यू गर्नुभयो भने यहाँनिर यस्तो आउँछ, काठमाडौँ सिटी इज द क्यापिटल सिटी। यदि काठमाडौँ क्यापिटल सिटी हो भनेर यहाँनिर दिएको छ, यदि फल्समा क्लिक गरेर सबमिट गर्नुभयो भने यहाँनिर इनकरेक्ट भनेर आउँछ। यस्तै हो। र यदि तपाईँले चाहिँ यहाँनिर यदि ट्रु गरेर चाहिँ यहाँनिर सबमिट गर्नुभयो भने करेक्ट 100% भनेर यसरी आउँछ साथीहरू। अनि कन्टिन्यूको बटन यहाँनिर छ। सो त्यति नै हो।
र साथीहरु यसरी चाहिँ तपाईले क्विज एड गर्न सक्नुहुन्छ। अब यो एड गरेको क्विजलाई डिलिट गर्नु पर्यो, सिम्पली राइट दाबेर चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यसरी चाहिँ देख्न सक्नुहुन्छ, यसरी डिलिट, यसरी चाहिँ डिलिट। र अब यो क्विज चाहिँ हामीले यसरी माथि एड गर्यौं। अब यहाँनिर चाहिँ यदि यो भिडियोमा सिलेक्ट आउनुभयो भने तल सिलेक्टेड मिडिया लेखेको छ। अब तपाईले कहाँनिर यो क्विज एड गर्नुपर्ने छ त्यहाँनिर यसरी कर्सर लगेर तपाईहरुले सिलेक्टेड मिडिया गर्नुभयो भने त्यो क्विज चाहिँ तल एड हुन्छ। साथीहरु देख्न सक्नुहुन्छ यसरी चाहिँ। अघि माथि एड भएको थियो, यो यहाँनिर तपाईको यो टाइमलाइनको माथि एड भएको थियो भने अहिले भिडियोमै एड भएको छ यसरी चाहिँ क्विज। अब तपाईहरुले फेरि यसरी पहिला सुरुमा यसरी तपाईको यो मिडियामा सिलेक्ट हुनु पर्यो, त्यसपछि सिलेक्टेड मिडिया यसरी चाहिँ तपाई गर्न सक्नुहुन्छ यसरी। र अब यसरी तपाईहरुले यहाँनिर क्विज एड गरिसकेपछि साथीहरु अब तपाईको भिडियो जता मुभ भए पनि तपाईको क्विज पनि त्यही साथसाथै मुभ हुन्छ र तपाईको एकदम पर्फेक्ट टाइमिङमा चाहिँ क्विज लागेको हुन्छ साथीहरु, क्विज चाहिँ एड भएको हुन्छ। सो त्यति नै हो। अब यसरी देख्न सक्नुहुन्छ तपाईहरुले यसरी एड गरे पनि प्रपर्टिजहरु सेम आउँछ यतातिर, तपाईहरुले त्यसलाई युज गर्ने तरिका सेम नै हो साथीहरु। अब यसरी चाहिँ राइट दाबेर तपाईहरु डिलिट गर्न सक्नुहुन्छ। र अब यसरी चाहिँ हामीले क्विजलाई चाहिँ हटायौं साथीहरु। अब हाम्रो देख्न सक्नुहुन्छ यसरी तपाईहरुले यहाँनिर यसरी लग्नु भयो भने प्लसको आइकन आउँछ, यसरी तपाईले यहाँनिर तल ल्याउनु भयो भने प्लसको आइकन आउँछ। यो प्लसको आइकनबाट पनि यसरी तपाईहरुले क्विज एड गर्न सक्नुहुन्छ। अब भनौं मलाई यो प्लसको आइकन हटाउनु पर्यो भनेपछि तपाई सिम्पली यहाँनिर क्विज लेखेको छ, यसको ठाउँमा यो माथिको एरोमा क्लिक गर्नुभयो भने यसरी क्विजहरु हटेर जान्छ। अब त्यसपछि यहाँनिर जस्ट तपाईहरुलाई एउटा देखाउनको लागि मात्रै, जस्ट यो तपाईहरुलाई बुझाउनको लागि मात्रै एउटा सानो आइकनको रूपमा चाहिँ देखाइन्छ ताकि यहाँनिर छन् क्विजहरु भनेर त्यो बुझाउनको लागि। सो त्यति नै हो। अब यसमा क्लिक गर्नुभयो भने यहाँनिर क्विजमा क्लिक गर्नुभयो भने दुईवटा छ, एउटा मार्कर छ एउटा क्विज छ। तपाईहरुले मार्करबाट चाहिँ यसरी मार्कर पनि एड गर्न सक्नुहुन्छ, जस्तो कहाँनिर तपाईहरुले के कुराहरु भन्नुपर्ने छ। जस्तो यसमा क्लिक गर्नुभयो मार्कर यहाँनिर एड भयो। अब तपाईले मार्कर 1 लेखेको भनेर चाहिँ यहाँनिर के छ त, जस्तो मानौं यहाँनिर तपाईहरुले चाहिँ अब INTR इन्ट्रोडक्सन चाहिँ तपाईले यहाँनिर दिनुभएको छ। त्यस्तै यहाँनिर गएर चाहिँ अब के दिनुभएको छ त, त्यस्तै मार्कर लगाएर चाहिँ तपाईहरु जस्ट आफ्नो चाहिँ बुझ्नको लागि चाहिँ तपाईहरुले मार्करहरु यसरी एड गर्न सक्नुहुन्छ। त्यति नै हो। सो अब यो हटाउनु पर्यो भने यसरी क्लिक गरेर हटाउन सक्नुहुन्छ साथीहरु, र डिलिट गर्नु पर्यो भने सिम्पली राइट दाबेर डिलिट। अब मार्करको ठाउँमा क्विजमा जान्छु म, क्विजलाई पनि यसरी राइट दाबेर डिलिट, राइट दाबेर डिलिट। यसरी चाहिँ तपाईले यसलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। र यसको युज चाहिँ तपाईहरुले यसरी नै गर्न सक्नुहुन्छ साथीहरु। अब तपाईहरुले यहाँनिर क्विज एड गरिसक्नु भयो भने सिम्पली यहाँनिर शेयरमा गएर चाहिँ तपाईहरुले यहाँनिर screencast.com लेखेको छ, यसमा क्लिक गरेर चाहिँ तपाईहरुले एक्सपोर्ट गर्नुपर्छ। र यसमा एक्सपोर्ट गर्नको लागि फर्स्टमा साइन इन गर्नुपर्छ कामतासियामा चाहिँ तपाईहरुले अकाउन्ट बनाएर टेक एसयुमा चाहिँ। सो त्यति नै हो साथीहरु। र अब यसलाई चाहिँ म काट्छु। र अब हाम्रो यो टपिक चाहिँ तल्लो रहेको छ अब क्याप्सन्स। तपाईहरुले आई होप बुझ्नु भयो होला यहाँनिर इन्टरएक्टिभिटीलाई चाहिँ यो त्यति धेरै युजमा आउने यो टपिक चाहिँ हैन साथीहरु। र अब यो क्याप्सन भनेपछि चाहिँ तपाईहरुले बुझ्नु भयो होला। अब क्याप्सन चाहिँ के हुन्छ भनेपछि साथीहरु हामीले आफ्नो भिडियोमा चाहिँ क्याप्सन एड गर्ने हो। र क्याप्सन एड गर्ने भनेको चाहिँ कस्तो भनेपछि साथीहरु भिडियो चलिरहेको हुन्छ, भिडियोको तल चाहिँ क्याप्सन चलिरहेको हुन्छ, माथि भिडियोमा के भन्न खोजिएको छ त्यो चाहिँ आफ्नो इंग्लिशमा पनि तपाई क्याप्सन राख्न सक्नुहुन्छ, नेपालीमा पनि। अब त्यसको लागि सिम्पली तपाईहरु चाहिँ यसरी प्लेट कहाँनिर छ त्यहाँनिर राख्नुछ यसरी, र यहाँनिर एड क्याप्सन लेखेको छ। यो एड क्याप्सनमा क्लिक गर्नुभयो भने साथीहरु जस्तो अब यसरी चाहिँ भिडियोमा यसरी जस्ट क्लिक गर्नुभयो भने इन्टर द टेक्स्ट लेखेको छ, यो इन्टर द टेक्स्टमा क्लिक गरेर अब तपाईले चाहिँ क्याप्सनमा चाहिँ के दिने त, जस्तो त्यहाँनिर भन्नुभएको छ नमस्ते साथीहरु भन्नुभएको छ, यानी NAMST नमस्ते फ्रेन्ड्स। यसरी चाहिँ क्याप्सन दिएको छ साथीहरु। अब तपाईहरुले चाहिँ यो क्याप्सन यहाँनिर देख्न सक्नुहुन्छ 24 सेकेन्डसम्म चाहिँ यो क्याप्सन एड हुने भयो। अब तपाईहरुले चाहिँ ड्युरेसन कति राख्ने त, ड्युरेसन तपाई बढाउन पनि सक्नुहुन्छ यसको। यसरी चाहिँ देख्न सक्नुहुन्छ यो क्याप्सनको ड्युरेसन हो यो, र यो क्याप्सनको ड्युरेसन चाहिँ कति राख्ने भनेको हो। र अब यतातिर ए लेखेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईहरुले टेक्स्ट चाहिँ कस्तो कुन टेक्स्टमा चाहिँ क्याप्सन राख्ने भनेको हो। जस्तो वरदानामा क्लिक गर्यो भने चाहिँ वरदाना हुन्छ टेक्स्ट, र त्यस्तै यहाँनिर कलर कस्तो राख्ने, यहाँनिर सम्पूर्ण ओपासिटी कति दिने, फिल कस्तो दिने, यहाँनिर देख्न सक्नुहुन्छ यो पछाडीको कलर चाहिँ कस्तो दिने, फिल भनेको चाहिँ यो क्याप्सन पछाडीको जस्तो यहाँनिर व्हाइट गर्नुभयो भने व्हाइट हुने भयो, ब्ल्याक गरेपछि यसरी ब्ल्याक हुने भयो। तपाईहरुले चाहिँ यसरी अब एड भइसकेको छ। अब सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ भिडियो यहाँनिर आइसकेको छ। र अब फर्स्टमा म यसलाई क्विक मार्करलाई हटाउँछु र यसलाई अलिक तल राख्छु साथीहरु। यसरी चाहिँ अब देख्न सक्नुहुन्छ यसरी यहाँनिर भिडियो चल्यो भने यसरी चाहिँ तपाईको क्याप्सन चाहिँ यहाँनिर यसरी देखाउँछ साथीहरु। सो त्यति नै हो र तपाईहरुले बुझ्नु भयो होला। र यसरी चाहिँ साथीहरु अब फेरि यहाँनिरबाट फेरि तपाईले अर्को यहाँनिर क्याप्सन यसरी एड गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईहरुले आफ्नो भिडियोमा चाहिँ क्याप्सन एड गर्ने हो। र यो क्याप्सन्समा चाहिँ त्यति धेरै टपिकहरु केही पनि छैन, यसमा तपाईले सिम्पली क्लिक गर्दै दिँदै गर्ने हो। यसमा प्रपर्टिजहरु पनि त्यतिका शो गर्दैन साथीहरु, देख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईले ड्युरेसन कति राख्ने भनेको, र यो ड्युरेसनलाई तपाई यसरी यहाँबाट म्यानेज पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ गएर यसरी देख्न सक्नुहुन्छ यसरी।
सो यति नै हो साथीहरु। अब यो क्याप्सन्सको बारेमा बुझ्नुभयो होला। तपाईले युट्युबमा भिडियो अपलोड गर्दाखेरि युट्युबबाट पनि क्याप्सन्स दिन सक्नुहुन्छ। युट्युबबाट पनि तपाईले यो भिडियो एडिटिङमा चाहिँ क्याप्सन्स लेखिरहनु पर्दैन। सो साथीहरु बुझ्नुभयो होला। आई होप तपाईहरुले यो क्याप्सन्स भन्ने अप्सन पनि यो त्यति धेरै इम्पोर्टेन्ट छैन। यदि तपाईहरुलाई चाहिँ क्याप्सन्सको बारेमा अझै धेरै जान्नुपर्ने छ भने कमेन्ट गर्नु होला। म स्पेशल क्याप्सनको मात्र भिडियो बनाएर चाहिँ तपाईहरुलाई दिनेछु। तर यसमा त्यति धेरै इम्पोर्टेन्ट कुरा छैन साथीहरु। जस्ट तपाईहरुलाई बुझाउनको लागि मात्र मैले क्याप्सन्सको बारेमा चाहिँ यो कुरा आजको यो भिडियोमा भनिदिएको हो। सो त्यति नै हो। सो आई होप साथीहरु बुझ्नुभयो होला। आजको यो भिडियोमा चाहिँ हामीले कुरा गर्यौं इन्टरएक्टिभिटी र क्याप्सन्सको बारेमा साथीहरु। र आई होप मलाई आशा लाग्छ तपाईहरुले बुझ्नुभयो होला। साथीहरु यो भिडियोमा यति नै। अब अर्को भिडियोमा अर्को टपिकको साथमा चर्चा गर्नेछौं। त्यति दिनसम्मको लागि थ्यांक यू सो मच। गुड बाइ।